नमस्कार साथीहरु, अहिले तपाईहरुले आरजे सागर गाउँको सोरो युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ। ठन्डा लागेछ, अनुहार फुस्रो आउँदैछ है। फेरि एउटा यो भ्लग बनाउने मैले जमर्को गरे है। आजको भ्लग एकदमै स्पेशल हुन्छ बाइ द वे, किन भन्दा चाहिँ आज चाहिँ म अनि मेरो साथी अनिर उर्फ दार्जिलिङ कान्छा चाहिँ दार्जिलिङ प्राङ्कस्टर्सको एउटा प्रोग्राममा फिचर गर्नको लागि गइरहेको छौँ। प्रोग्रामको नाम छ ट्रुथ एन्ड ड्रिङ्क के रहेको छ है। एकदमै राम्रो प्रोग्राम छ है। अनि त्यो प्रोग्राममा चाहिँ विशेष गरेर कपलहरू हैन, अनि सिब्लिङ्सहरू, त्यसपछि बेस्ट फ्रेन्डहरू उहाँहरूले फिचर गराउनुहुन्छ। अनि उहाँहरूले मलाई अनि अनिरलाई पनि इन्भाइट गर्नुभयो कि सबलाई थाहा छ म अनि अनिर एकदमै नजिकको साथी छौँ है। अनि त्यो भएर चाहिँ उहाँहरूले तपाईँहरू दुईजना आइदिनु पऱ्यो भनेर भन्नुभएको छ। सो आज गइरहेको छु है स्टुडियोमा उहाँहरूको। अनि त्यो गेममा पार्ट लिइरहेको छ हामी दुईजना। अब के हुन्छ भन्दाखेरि मलाई जहाँसम्म लाग्छ म धेरै चिन्छु अनिरलाई है। अनिरले पनि मलाई भनौँ न धेरै चिन्नुहुन्छ। तर अब त्यो बिचमा कतिवटा छ होला होइन, सिक्रेटहरू सायद आज रिभिल हुन्छ होला। यो भ्लगमा त तपाईँहरूले त्यो हेर्न पाउनुहुन्न होइन। त्यो गेम त्यो चाहिँ तपाईँहरूले दार्जिलिङ प्राङ्कस्टर्सको त्यो भिडियोमा हेर्नुपर्ने हुन्छ। तर भन्नुपर्दा चाहिँ एउटा राम्रो अपर्च्युनिटी हो होइन, हामी दुईजनाकै लागि भन्नुपर्दा। किनकि दार्जिलिङ प्राङ्कस्टर्स भनेको दार्जिलिङकै भन्नुपर्दा सबैभन्दा मन पराएको या सबैभन्दा माया गरेको युट्युब च्यानल हो है। अनि त्यो च्यानलको प्रोग्राममा फिचर गर्न पाउनु हामी दुईजनाको लागि राम्रो अपर्च्युनिटी हो। सो गइरहेको छु, एकदम एक्साइटेड छु है। हेरौँ के हुन्छ। आशा गर्छु तपाईँहरूले यो भिडियोलाई पनि एन्डसम्म हेरिदिनुहुन्छ है। हाम्रो गाउँको हिटी यो हिटीमा दुईवटा त्यहाँ देख्दै हुनुहुन्छ, भनौँ न कल त नभनौँ, कलै हो, धारा छ है। बर्खामा चाहिँ दुईवटा धारामा मजाले पानी आउँछ। अनि पहिले चाहिँ भनौँ म सानो छँदा है, हामी सानो छँदा जस्तै प्राइमेरी स्कुलहरू पढ्दा भनौँ या हाई स्कुलहरू पनि 8हरूसम्म पढ्दा चाहिँ हामी यो हिटीमा आएर नुहाउने गर्थ्यौँ। पछाडि देखाउँछु तपाईँलाई। यहाँ चाहिँ हामी सबैजना आएर हाम्रो गाउँ ओखोडाको चाहिँ गाडी रोक्ने गर्छौँ है, गाडी पर्खिने गर्छौँ भनौँ न। यहाँदेखि गाडी चढायो हामी उकालो, यो 22 गोलाको उकालो भएर चाहिँ जान्छौँ दार्जिलिङ सोनादा है, जहाँ जानु छ हाम्रो। एकदमै रमाइलो ठाउँ छ यो। हामी त्यसै पनि हुन्छ नि कहीँ नजाँदा पनि बिहान यसो आएर है यहाँ उभिएर रमिता एकपल्ट चाहिँ हेर्ने गर्छौँ। मिलिङभरिको अपडेटहरू पनि यहाँ बसेर गफ गरेर हामी पाउँछौँ। भन्नै पर्दा चाहिँ अब हुन्छ नि हाम्रो ठुल्ठुलो समस्याको समाधान हामी यहाँ भेट्छौँ। ओके, म तपाईँहरूलाई केही समय पश्चात भेट्ने छु है त। यो गाडी चाहिँ नवीनदा गाडी हो। यो गाडीमा चाहिँ म जानुपर्छ दार्जिलिङ है। हेरौँ मान्छे त भिड छ भन्दैछ, कसरी जाने है। कहाँ बस्नु है? म पछाडि बसिहाल्छु। नानीहरूलाई अगाडि। ओके, म पछाडि बस्ने हो। अब यो गाडीमा जाने हो दार्जिलिङ। यो ताना भाइ आसिङ कहाँ जानुभएको? बजारै जानुभएको? गाडीको समस्या हुन्छ है। ओके, गाडीमा बसेँ हामी है, सेटल भयो। अब पछाडि बसेको छु म। अनि एकदमै भिड छ आज गाडी, त्यही भएर चाहिँ मैले एकजना बहिनीलाई, खतरा बहिनीलाई काखमा राखेको छु। यसको वेट हेभी रहेछ है, मलाई साह्रो पर्दैछ गाडी नगुडिकन। अब गएपछि झन् गाह्रो पर्छ होला, केही छैन। लाइफमा एडजस्टमेन्टहरू एकदमै इम्पोर्टेन्ट हुन्छ है। अनि हामी त झन् हुन्छ नि यसरी एडजस्ट गर्दै गर्दै आएको। विशेष गरेर गाडीको चाहिँ धेरै समस्या हुन्छ गाउँठाउँबाट। त्यस्तै अवस्थामा अब जसरी पनि जानै पर्ने अवस्था छ मेरो पनि है। त्यो भएर चाहिँ अब मिलेर गइरहेको छ। ओइ के भन् ल लाग्यो है। हामी चाहिँ अब हजुर खै सिलगढी पुऱ्याएको थियो, बिस्तारै बसेँ। वेट कति छ? 90 केजी होला छ। साह्रो परेछ कि कस्तो, त्यो त हेभी फेरि हामी एडजस्ट गऱ्यौँ है। अनि म यताबाट आएँ, अनि हाम्रो खास मान्छे आयो यता। खै कहाँ गयो भगवती? यो आयो है। अनि हामी यतापट्टि आयौँ। आङ्गीलाई हामीले अगाडि पठाइदियो एकजना आङ्गीलाई, किन भन्दाखेरि उहाँले भमिट गर्छ भन्नुभयो। साह्रो पर्छ, यस्तै हुन्छ, मजा आउँछ।
बाटो चाहिँ खतरै बिग्रेको छ यो उकालोमा है नयाँ ड्राइभरहरू चाहिँ नआएको राम्रो ओके ए यहाँ बनाएछ धन्न है आमामा यहाँ कस्तो अप्ठ्यारो थियो नि हौ यति यति गरिदिनु भयो नि हौ माथि त अप्ठ्यारो हुन्छ होला मनोजको रङबुल आइपुग्यो है कसकोमा लाने हो मनोज मेरो चाहिँ नि फिलादेखि ओह्रालो फिलै भएको छ मलाई कस्तो गलायो नि अहिले अम्बो यतिर वेट नापै त 60 भन्दा बेसी अम्बो गाडीमा आउँदा पनि यो खालको गल्छ है समस्या भयो आया अम्बो मेरो खुट्टा चाहिँ अब फिलै भएको छैन ओह्रालो हुन्छ फिलादेखि ओह्रालो चाहिँ यसको डर लाग्दो रहेछ कति छ तेरो वेट भन्नु 42 पो अरे लगभग त 65 केजी छ मैले बुझिहालेँ हो त अन्त यस्तो गलायो अन्त ओह्रालो त फिलै भएन अन्त अब हामी रङबुलदेखि चाहिँ यता दार्जिलिङतर्फ जानेछौँ है यो चाहिँ हाम्रो हुन्छ नि मिलिङ बालासन धोत्रियाको जङ्सन नै हो अनि यहाँदेखि चाहिँ हामी छुट्छौँ फाइनली दार्जिलिङ आइपुगेँ म स्ट्यान्डमा है अब यहाँबाट झरेर चौरस्ता जानुपर्छ चौरस्तामा चाहिँ भाइहरूले मलाई पर्खिरहनु भएको छ हामीलाई विशेष गरेर अनिरले मलाई यहीँ पर्खिरहनु भएको छ होला है सो तर पहिले चाहिँ म कपाल काट्ने सोच्दैछु है पुरा बिग्रेको छ कपाल पनि सो म तपाईँलाई केही समय पश्चात मैले कपाल काटेँ अहिले अब चाहिँ अनिला पनि भेटाएँ है दिदीकोमै रहेछ नि अब हामी चौरस्तातर्फ गइरहेको छौँ जहाँ चाहिँ हामीलाई हाम्रो दुईजना भाइहरूले भेट्नुहुन्छ प्र्याङ्कस्टर्सको त्यसपछि चाहिँ हाम्रो आजको सुट सुरु हुँदैछ रमाइलो गर्नेछ हामी आज है अनि कहिले चाहिँ एपिसोड रिलिज हुन्छ तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ दार्जिलिङ प्र्याङ्कस्टर्स गरेको च्यानल छ युट्युब च्यानल त्यसलाई चाहिँ तपाईँहरूले सब्सक्राइब गरिराख्नु पऱ्यो है त्यसपछि चाहिँ मजा आउँछ यसकै लाइटले कभर गर्नु हो र ओके अहिले चाहिँ हामी जाँदैछौँ है यो चाहिँ दार्जिलिङको मुटु नै भनौँ है बाटा हो यो फेमस बाटा यो ल्यान्डमार्क चाहिँ अब एकदमै हुन्छ नि कसैले कहाँ छौँ भने हामी बाटो अगाडि छौँ भन्दा एकदमै सहज हुन्छ भेट्नको लागि यो चाहिँ बाटो अगाडि दार्जिलिङको एकदमै क्राउडेड प्लेसहरूमध्ये एक चाहिँ यो मान्छु म है जहिले भन्छु सिजन होस् या अफ सिजन होस् जहिले पनि यस्तै प्रकारको भिड हुन्छ यहाँ यो पछाडि चाहिँ ओरिएन्ट उकालो भन्छ है यो चाहिँ दार्जिलिङको मैले अघि नै भने एकदमै क्राउडेड प्लेसहरूमध्ये एउटा हो जहिलेको तहिले भिड हुन्छ यहाँ सिजनमा पनि त्यस्तै हुन्छ अफ सिजनमा पनि त्यस्तै हुन्छ रमाइलो दार्जिलिङ चौरस्तामा बोलाउनु भएको थियो है हामी चौरस्तामा पुग्यौँ अनिर मसँग हुनुहुन्छ अनिर र म फिचर गर्दैछु आज अनिरलाई यो फर्मेट थाहा छ मलाई एकदम टोटली अननोन छु थाहा छैन त्यो चाहिँ ओके यो चाहिँ ट्रुथ एन्ड ड्रिङ्क रहेछ है ए अलिकति मोडिफाई गरेको छ सत्य बोल्नु पऱ्यो या चाहिँ पिउनु पऱ्यो होइन हामी दुईजना पिउँदैन ओके हामी दुईजना पिउँदैन पानी के हो थाहा छैन हामीलाई पनि त्यस्तो चाहिँ फोन गरेँ मैले भाइहरूलाई अनि उहाँ आउँदै हुनुहुन्छ हामीलाई पिक गर्नको लागि सो एकदम एक्साइटेड छ दुई भाइ हेरौँ के हुन्छ आज कतिको रमाइलो हामी दुईजनाले गर्नेछौँ है अनि कतिको एन्टरटेन चाहिँ हामीले हाम्रो भिडियोको थ्रु चाहिँ पब्लिकहरूलाई भनौँ है अडियन्सलाई चाहिँ
गराउन सक्नेछ त्यसमा चाहिँ अब हामी आशावादी छौँ एकदमै बबाले गरौँ आज ओके तर अनिर हाम्रो बिचमा हुनु त त्यस्तो खालके सिक्रेटहरू त केही पनि छैन हाम्रो एकदम पारदर्शी रिलेसन छ बेडी न सिक्रेट हाम्रो तर पनि अब होला केही ट्रिक्सहरू होला है उहाँहरूले केही निकाल्न चाहन्छन् होला हामीबाट बिचमै गर्छ के भाइहरूले होइन नि हौ स्टुडियो छ त स्टुडियो छ स्टुडियोमा चाहिँ उनीहरूले ए गर्छ मतलब यहीँ बोलाउँछ यहीँ बस्नु होला एकछिन यहीँ उभिउँ है आउँदै हुनुहुन्छ होला भाइहरू ओके अहिले चाहिँ म दार्जिलिङको चौरस्तामा छु है तपाईँहरू यदि दार्जिलिङ आउनु भएको छैन अनि आउँदै प्लानमा हुनुहुन्छ है दार्जिलिङ घुम्नको लागि भने चौरस्ता चाहिँ मिस नगर्नु होला दार्जिलिङ आएर चौरस्ता नआउनु भनेको चाहिँ अब धेरै कुरा मिस हुन्छ है सो दिस इज चौरस्ता एकदमै राम्रो छ रमाइलो छ अनि चौरस्ताबाट यस्तो वरिपरि मल रोड छ है बाटो छ मजाले त्यहाँ पनि तपाईँहरू मजाले हुन्छ नि वक गर्न सक्नुहुन्छ हिँड्न सक्नुहुन्छ रमाइलो गर्न सक्नुहुन्छ क्वालिटी टाइम स्पेन्ड गर्नको लागि दार्जिलिङको बेस्ट प्लेस चाहिँ मलाई चौरस्ता लाग्छ हामी चाहिँ अहिले पनि फ्री हुन्छौँ हामी चौरस्ता आउँछौँ है यहाँ त्यसै रमाइलो हुन्छ नि त्यसै रमाइलो हुन्छ मौसममा परिवर्तन भयो है दार्जिलिङको मौसम भने दार्जिलिङको मौसमलाई भरोसा नगर्नु भन्छ है त्यस्तै भयो जाडो भयो फेरि अचानक घाम लागिरहेछ अघि म त ज्याकेट लगाएर आएको छु अझ है तर पनि एकदमै हुन्छ एकदमै छिटो यहाँ मौसम परिवर्तन हुन्छ सो अब हिउँदोको सिजन हो यो है दार्जिलिङ आउँदै हुनुहुन्छ भने चाहिँ न्यानो तातो लुगा लगाएर आउनु होला भन्न चाहन्छु भाइहरूले हामीलाई ओह्रालो भोटे बस्तीबाट जाने बाटो आउनु भनेर भन्नुभएको छ है सो म र अनि ओह्रालोतर्फ गइरहेको छौँ स्कुलको याद आउँदैछ मलाई चाहिँ म यो उकालो र ओह्रालो पढेको हो आरकेसी पढ्दाखेरि 2 वर्ष घरबाट उकालो लेबुङबाट उकालो हिँडेर 8:30मै बस्थ्यो बेल हाम्रो आरकेसी अहिले पनि त्यति नै छ टाइम किस्थ्यो अहिले पनि त्यति नै होला एकदमै सो म चाहिँ यो बाटो प्रायः कमै हिँडेको हिँड्दै नहिँडेको छ होइन 1-2 मात्रै हिँडेको होला मलाई अलिअलि चाहिँ याद आउँदैछ है तर के गर्नु त्यस्तै हुन्छ होइन हिँड्नुपर्छ कोही बेला मजाको छ यो जग्गाहरू लुकालो त भन्नुपर्छ ल प्र्याङ्कस्टर्सको प्रोग्राम हो है सो पिरो भन्छ तल अरे नि त खासमा यहाँ तल तर भोलासको हो देखेकै छैन भोला सालु सो पिरो भन्थ्यो अरे नि त त्यो त केमा पो हालेको छ कवितामा छ होइन कवितामा जस्तो लाग्यो चिसो दाग कवितामा छैन त्यो हो कि होइन त्यो हो यो भोला सब्बाज आउँदैछ सब्बाज फाइनली मैले भेटाएँ हाम्रो सब्बाजलाई है त्यो मान्छे त्यहाँ निक्लेको हिसाबमा त हामी त अझै त्यसो हिँड्नुपर्छ होला निकै भुटिया बस्ती ए सडकै रहेछ नि त है अहिलेको चाहिँ बाटो यताबाट चाहिँ सर्टकट थियो नि त्यहाँ माथि एउटा कृपा सेन्टरको गेट थियो नि ओके फाइनल आइपुग्यो हामी यतानिर यता रहेछ मलाई झन्डै कुकुर ढोक्यो कुकुरसँग पुरा डर लाग्छ मलाई निकै हिँड्यौँ हामी मजा आयो आज है अब अझ रमाइलो गर्ने कोसिस हुनेछ हाम्रो भाइको स्टुडियोमा पसौँ एकदमै पानी जाउँ न तातो एकछिन बसौँ यो चाहिँ भाइहरूको स्टुडियो छ एमर्जिङ भन्दा पनि युट्युबको हुन्छ नि फिल्डमा चाहिँ उहाँहरूले धेरै राम्रो गर्दै हुनुहुन्छ दार्जिलिङबाट चाहिँ अनि हुन्छ नि मजाले सजाएको रहेछ है अनि फ्युचर अझ राम्रो होस् भन्ने चाहन्छु म दार्जिलिङ प्राङ्कस्टर्सको अहिले हामी दार्जिलिङ प्राङ्कस्टर्सको स्टुडियोमा छु है म र अनिर अनि हामी भन्नै पर्दा हट सिटमा बसिरहेको छौँ है अब हाम्रो यहाँ इम्तिहान सुरु हुन्छ भन्नुपर्दा देख्दा चाहिँ मलाई खुसी लाग्यो किनभने यो फिल्डमा होइन भाइहरूले एउटा इक्जाम्पल सेट गरेको हो सागर त्यो मलाई पनि त्यही लाग्छ कि राम्रो लाग्यो क्या यो स्टुडियो जति पनि सेटअप गरेको छ यो चाहिँ धनबाट होइन कि मनबाट सेटअप गर्ने स्टुडियो मलाई पनि त्यही लाग्छ कि म त्यही भन्छु भनौँ न रिप्रेजेन्ट नै गरिरहेको छ हाम्रो दार्जिलिङ प्राङ्कस्टर्सहरूले दार्जिलिङको अरू पनि यस्तै भाइहरू छ फिल्डमा यो युट्युबको फिल्डमा उहाँहरूले रिप्रेजेन्ट गर्दै हुनुहुन्छ अनि त्यो भएर मैले चाहिँ भाइहरूको प्रस्तावलाई
हुन्छ नि नकार्नु नै सकेन किनकि हामी पनि चाहन्छौँ होइन एउटा राम्रो कुराहरू जाओस् भनेर अनि हामी आज त्यही कोसिस गर्छौँ जतिसक्दो हामी सत्य बोल्ने होइन हामी सत्य बोल्छ बाइ द वे झुटाइ बोल्दैन सो हामी कोसिस गर्नेछ हाम्रो तर्फबाट दामी दिने है हेरौँ के हुन्छ है त लाइक हामीले यहाँनिर खोइ एउटा खान्छ नि यहाँ छ नि त्यो त एउटा खालियो ए तपाईँहरूको खासै हामीले 4टा क्वेसन राख्छ हो तर अब तपाईँहरूको लागि चाहिँ एउटा क्वेसन चाहिँ यहाँनिर यो एउटा क्वेसन चाहिँ दुईजना अब तपाईँ या तपाईँले एन्सर गर्नुपर्छ हो एकजना अब जसले गर्दा हुन्छ एन्सर चाहिँ अन्त यो चाहिँ दुईजनाको कम्बाइन एन्सर यो चाहिँ कम्पलसरी दिनुपर्ने हामीले कम्बाइन एन्सर भयो त्यसपछि यो चाहिँ यसमा चाहिँ तपाईँले यसमा चाहिँ ट्रुथ एन्ड रङको क्वेसन हुन्छ यहाँदेखिको चाहिँ त्यसपछि चाहिँ यसबाट चाहिँ तपाईँले एउटा क्वेसन टक्कै निकाल्छ त्यहाँदेखिको तपाईँले दादा सोध्छ हो त्यसपछि दाले त्यो एन्सर भन्नु सकेन भने चाहिँ ड्रिङ्क गर्छ सेम अप्लाइज टु यु होइन अन्तखेरि त्यही अप्लाई हुन्छ तपाईँलाई पनि तपाईँले भन्नु सकेन एन्सर दिनु सकेन भने टक्कै तपाईँले ड्रिङ्क गर्नु पऱ्यो ड्रिङ्क चाहिँ तर कम्पलसरी हो त्यो चाहिँ ड्रिङ्क चाहिँ कत्रो मुखमा गर्नु पर्यो हामी अलिक सक्दैनौँ है म त खाँच्ची हामीले खाएको अन्त त्यो नामको लागि खालि जतिसक्दो हामी सत्य बोल्नेछौँ है हामी ट्राई गर्नु चाहिँ एकपल्ट ड्रिङ्क नगर्ने है त अब ओभरै सिली ऱ्यान्डम क्वेसन्सहरू छ त्यही भएर चाहिँ अब लो ग्रेडको क्वेसनहरू ओभरै सिली अब स्टुपिड खालको हुन्छ नि त्यस्तो खालको क्वेसन चाहिँ ओके जतिसक्दो हामी सत्य चाहिँ हुन्छौँ है अनि के हुन्छ सत्य हुन्छ हामी सत्यमेव जयते ओके सबै सेट भइसकेको छ अब चाहिँ हामी गेमतर्फ जान्छौँ है सो अब चाहिँ म तपाईँहरूलाई केही समय पश्चात भेट्नेछु जब हामी दुवैजनाको गेम सिद्धिनेछ त्यसपछि चाहिँ म तपाईँहरूलाई भेट्नेछु अलिअलि अब चाहिँ त्यो लो ग्रेडको क्वेसन भन्दा चाहिँ ओके अहिले चाहिँ हामी अलिकति नर्भस भयौँ किनकि अघिसम्म हामीले त्यस्तो सिरियस लिएको थिएनौँ है अनि भाइहरूले हामीलाई एकदमै खानै पर्छ पिउनै पर्छ अनि हामी अलिकति अब चाहिँ अलिकति हुन्छ नि नर्भस भइरहेको छ केही छैन भइहाल्छ हामी गर्नेछौँ हामी सत्य बोल्नेछौँ अनि आशा गर्छु कि एकपल्ट पनि हामी पिउनु नपरोस् त्यसै पनि हामी त्यस्तो इन्ट्रेस्ट गर्दैनौँ पिउनुमा पिउनु इन्ट्रेस्ट गर्दैनौँ कसैलाई पनि भन्छु म नपिएकै राम्रो है तर यो त इट्स अ पार्ट अफ गेम है हामीले कतिवटा कुराहरू गर्नुपर्छ हेरौँ ओके हाम्रो सकियो सुट है हामीले कोसिस गरेका छौँ जतिसक्दो सत्य रहने अनि त्यही हो अलिअलि डिप्लोमेटिक पनि भयो होला हामीले बोरिङ चाहिँ बनाउने कोसिस गरेको छैन एकदम रमाइलो बनाउने कोसिस गरेको छ ओके त्यो चाहिँ हाम्रो भाइलाई सोध्नुपर्छ कस्तो हामीले रमाइलो गऱ्यो होला नि है एकदमै रमाइलो था एकदमै बोरिङ समयको रिकर्ड ब्रेक पनि भयो एउटा सर्ट खालि भयो भने चाहिँ हामी देख्नुभयो होला हामी एकदमै सत्य मान्छेहरू सत्यवादीहरू युधिष्ठिर जस्तै सत्यवादीहरू हामी थ्याङ्क यू तपाईँहरूलाई पनि यही भन्छु यो जुन भिडियो छ भिडियो तपाईँहरूले सेयर गरिदिने अनि दार्जिलिङ प्राङ्कस्टर्सबाट त्यो भिडियो अपलोड हुन्छ त्यो भिडियोलाई तपाईँहरूले हेरिदिने माया गरिदिने अनि भाइहरूले एकदमै राम्रो गर्दै हुनुहुन्छ युट्युबको दुनियाँमा भाइहरूलाई सपोर्ट गरिदिने अनि हामी सबैलाई माया गरिदिने भन्छु ओके बाई